यो पहिला चाहिँ गौतम बुद्ध चाहिँ फुल्ने घुम्ने जङ्गल भयो। यो जङ्गलमा उनीहरू साथीहरू आएर यहाँ घुम्थ्यो अरे। यसको 2036 सालमा 34-35 सालमा लुम्बिनी विकास कोषको गठन भयो। लुम्बिनी विकास कोषले यहाँको स्थानीयको 1155 बिघा जग्गा, 5-7 गाउँ खाली गरायो, 1155 बिघा जग्गा अधिग्रहण गर्यो। यसको एरिया भनेको 3 माइल पूर्व पश्चिम हो, 1.5 माइल 3 माइल पूर्व उत्तर दक्षिण र 1.5 माइल पूर्व पश्चिम हो यसको एरिया। यसको नक्सा बनेको जापानका प्रोफेसर कान्जे टाङ्गेले बनाएको नक्सा हो। यो लुम्बिनी भनेको विश्व सम्पदा सूचीमा पनि परेको ठाउँ हो। भगवान् बुद्ध जन्मेको नाताले मेन भगवान् बुद्ध जन्मेको ठाउँ यो भयो। यो नक्सा मास्टर प्लान 3 पार्टमा छ। मेन पार्ट भनेको यो लुम्बिनीलाई देखाउने यो मायादेवी मन्दिर हो, भगवान् बुद्ध जन्मेको ठाउँ। दोस्रो पार्ट भनेको बिहार क्षेत्र बिचमा, तेस्रो पार्ट भनेको लास्टमा लुम्बिनी ग्राम। 3 पार्टमा छ। यो मेन भगवान् बुद्ध जन्मेको ठाउँ हो। यहाँदेखि थोरै 10 मिटर उता जानुहुन्छ, उत्तरतिर त्यहाँ एउटा शान्ति द्वीप छ। पूर्व राजा ज्ञानेन्द्र लुम्बिनी विकास कोषको अध्यक्ष हुँदाखेरि उहाँले बालेको त्यो द्वीप हो। उसको पूर्वतिर जानुहुन्छ भने बर्माको मन्दिर छ, श्रीलङ्काको मन्दिर छ, कम्बोडियाको मन्दिर छ, थाइल्यान्डको मन्दिर छ, अनि इन्डियाको मन्दिर छ पूर्वतिर। त्यो शान्ति द्वीपको यता पश्चिमतिर जानुहुन्छ भने चाइनाको मन्दिर छ, कोरियाको मन्दिर छ, फ्रान्सको मन्दिर छ, भियतनामको मन्दिर छ, अस्ट्रेलियाको मन्दिर छ। अरू सिधै यो अशोक पिरियडको सिधै अगाडि जानुहुन्छ भने बस पार्क छ, बस पार्कको पूर्वतिर म्युजियम लाइब्रेरी छ। अनि अझै सिधै अगाडि जानुहुन्छ भने विश्व शान्ति स्तूप जापानको मन्दिर छ। लुम्बिनी फर्स्ट Thank you.